ढिलै आउनु भयो त हजुर निकै ढिलो आउनु भयो एकछिन त्यो बहिनी घर गएको थिएँ यो आमालाई छोड्नलाई अन्त म टाइममै आएको थिएँ अब एकछिन यहाँबाट नि बहिनी घर हिँड्ने चिके पऱ्यो 10 बजे म यहाँ थिएँ कहाँ कति बेला आउनु भयो नै म यहाँ होइन यहाँबाट सिधा गएँ सर अनि तपाईँको वडा कार्यालय यहाँ छ अनि उता नगरपालिका हजुरहरूले नगरपालिका जानुभएको रहेछ त्यहाँ नगरपालिकामा त्यहाँ त्यो विषयवस्तु त्यहाँ उठेको रहेछ नगरपालिकाले अब उहाँ बिदामा पहिला जानुभयो बिदा गइसकेपछि नगरपालिकाले मलाई चाहिँ भन्दाखेरि के उहाँ बिदाबाट आउन्जेलसम्मको लागि भनेर एकजना सचिव पठाए यहाँ काम गर्न अप्ठ्यारो भइरहेछ भनेर जो जनगुनासो गएपछि उहाँहरूले एकजना सचिव भनेर पठाउनु भयो र बिदा गइसकेको सचिवजी फेरि पछि आउनुहुन्छ सोचिरहेको थिएँ तर उहीँदेखि उहाँलाई नगरपालिका नै काम मिलाएको रहेछ काज मिलाएको रहेछ काम मिला तपाईँको वडा कार्यालयबाट कारवाही परेर अहिले ती कर्मचारी कति नम्बर वडामा छ उहाँ बिचमा सायद नगरपालिकामा हुनुहुन्थ्यो क्या हो त्यसपछि अहिले वडा नम्बर 8 कार्य गरिराख्नु भएको छ सचिवको रूपमा हुनुहुन्छ अहिले चाहिँ उहाँको बारेमा बाहिरबाट सुन्दा उहाँ राम्रोसँग डेलिभरी दिइराख्नु भएको छ भनेर चाहिँ सुनेको छु मैले यी दुवै नगरपालिकाका दुवै वडा सचिव कारवाहीमा परिसकेका छन् काम नगर्ने कर्मचारी ढिलासुस्ती गर्ने मनमानी ढङ्गले बोल्ने कार्यालयको समयभन्दा अगाडि नै घर कुलेलाम हान्ने कर्मचारीका लागि यो निकै ठुलो झापड हो यसरी कार्यालयको समयमा मनमानी ढङ्ग गर्न मिल्दैन यसरी नै तपाईँ काम गर्नुहोला र तपाईँलाई मजाले जागिर खाएर सेवा सुविधा तलब भत्ता सरकारी बाइक गाडी सबै पाइएला भनेर अब नसोचे पनि हुन्छ घरमा के गर्दैछन् वडा सचिव अहिले उहाँ आफ्नो घराइसी काम गरिराख्नु भएको छ भन्ने जानकारी पाएँ मैले अब घराइसी भन्नाले उनी कुन किसिमको यो आधिकारिक त होइन तपाईँबाट बिदा त माग्नु भएको छैन नि छैन छैन हजुर हजुर स्वीकार्नु भएको छ गल्ती त्यसो भयो अब नगरपालिकाले गरेको कारवाही तपाईँ भोग्नुहुन्छ सरकारी कार्यालयका लागि परम्परा हो भने पनि हुन्छ के भन्न चाहनुहुन्छ यो रीतिलाई यो परम्परागत रीतिलाई चिर्नको लागि तपाईँ के गर्नुहुन्छ होइन अब त्यो चाहिँ यदि त्यस्तो खालको ढिलासुस्ती सरकारले उहाँहरूलाई पारिश्रमिक किनिदिएको हुन्छ भने तपाईँले यतिसम्म यतिसम्म काम गर्नुपर्छ भनेर सम्झौतै भएको हुन्छ अनि त्यो अनुसारले म त्यो अनुरूपले काम गर्नुपर्छ ढिलासुस्ती आउने कर्मचारी यसरी अटेरी गर्ने कामै नगर्ने सेवा प्रवाह नगर्ने कर्मचारीलाई तपाईँ सधैँ यसरी कारवाहीकै दायरामा ल्याउनुहुन्छ कि त्यो ती कर्मचारीका लागि मात्रै थियो होइन कर्मचारीहरूको विषयमा म एउटा स्पष्ट के गर्छु यो त पहिला मैले यहाँलाई जानकारी गराएकै हो हाम्रो यो जुन कर्मचारी नियुक्ति जुन प्रणाली छ विशेष गरी स्थानीय तहमा त्यसमा चाहिँ कस्तो छ भनेदेखि केही राजनीतिक नियुक्तिहरू छन् केही लोकसेवाका नियुक्तिहरू छन् होइन अब राजनीतिक नियुक्ति भएका व्यक्तिहरूबाट जुन किसिमको फिडब्याक आउनुपर्ने त्यो लोकसभाको तुलनामा त्यति सन्तोषजनक रहेको छैन तपाईँलाई कतिको राजनीतिक दबाब आएको थियो पछिल्लो समयमा निकै राजनीतिक दबाब आउने गरिरहेको छ यो स्थानीय तहहरूमा हामीलाई त्यस्तो राजनीतिक दबाब केही पनि थिएन हामीलाई त्यस्तो पर्याप्त थिएन कसैले सायद मलाई लाग्छ यो अन्डरस्ट्यान्डिङमै गए जस्तो जानुभयो जस्तो लाग्छ त्यस्तो उहाँप्रति मैले त पछि पनि उहाँलाई बोलाएर कुरा गरेको होइन तपाईँले गरिराख्नु भएको छ काम तपाईँ यहाँसम्म गर्नुहोस् म कुरा गर्छु भन्दाखेरि होइन सर ठिकै छ म पहिला पनि जान खोजेको थिएँ पहिला अध्यक्षको कार्यकालमा पनि जान खोजेको थिएँ र अहिले मलाई झन् नगरपालिकाले त्यहाँ ताने भने राम्रै भयो भन्ने तरिकाको उहाँको जवाफ थियो त्यस कारणले राजनीति दबाबको आवश्यकता नै थिएन त्यतिखेर र सामान्य राजनीति दबाब त राजनीतिमा लागेको मान्छेलाई आउँछ नै त्यो दबाबले केही हदसम्मलाई केही समयलाई लम्ब्याएको चाहिँ होला तर त्यस्तो दबाबै रूपमा कारणले उहाँलाई हामीले राखिराख्नु पर्ने त्यस्तो अवस्था चाहिँ होइन अहिले चाहिँ नगरपालिकाले अब त्यही विषयवस्तु बनेको देखेर नगरपालिकाले उहाँलाई नगरपालिका तानेको छ होइन अब हामीले एउटा अलिक कामकाजी वडा सचिवजी नगरपालिका पठाउनु पऱ्यो अहिले एकजना नयाँ सचिवजी आउनु भएको छ अब काम चलिरहेको छ पहिला पनि राम्रै काम चलिरहेको थियो दर्शकबिन नमस्कार तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ म केशव भट्ट केही समय पहिला मैले भीमदत्त नगरपालिका वडा नम्बर 12 कार्यक्रम तपाईँ समक्ष राखेको थिएँ जसमा वडा सचिव कारवाही परेर भीमदत्त नगरपालिका तानिए त्यस पश्चात अहिले उनी वडा नम्बर 12 वडा नम्बर 8 सरेका छन् कारवाही परेर नै हुन् त्यसै गरेर अहिले केही समय अगाडि मात्रै मैले धोतारा चाँदनी नगरपालिका वडा नम्बर 6 सचिवको बारेमा राखेको थिएँ वडा नम्बर 6 जाँदा हामी पुग्दा सेवाग्राही प्रभावित बनेका थिए सेवाग्राहीले सेवा पाएका थिएनन् 10:40 मात्रै कार्यालयका सचिव उपस्थित भएका थिए भन्दै थिए कति बेला आमालाई पुगाउन गए भन्दै थिए कति बेला म चिया पिउँदा ढिला भयो हजुर त्यो पनि
सवारी साधनको दुरुपयोग गरेका थिए, सरकारी सवारी साधनको दुरुपयोग गरेका थिए। यसरी यस्तो मनमानी ढंगले काम गर्ने, यस्तो ढिलासुस्ती गर्ने, सेवामा प्रभावित पार्ने यी सचिवहरूलाई कारवाही गर्ने दुवै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरूले यसरी कारवाही गर्दै जानुभयो भने मात्र सेवा प्रभावित नभएर सेवा प्रवाह हुनेछ, कुशल सेवा पाउनेछन् सेवाग्राहीले, अनि मात्र केही परिवर्तन आउने नै छ। ढिलासुस्ती गर्ने कार्यालयमा पङ्क्चुअल नहुने, कार्यालयमा पङ्क्चुअल भए पनि सेवा प्रभावित गर्ने, कार्यालयको समयमा घाम तापेर बस्ने, मोज मस्तीले हिँड्ने, कतै फिल्डमा छु भन्ने लगबुक पनि नभर्ने, अनि त्यतैबाट घर गुलेलाम हान्ने, कार्यालयको समयभन्दा आगावै घर जाने, ढिलो आउने, मनमानी ढङ्गले बस्ने, अनि सेवाग्राहीले आउँदा सेवाग्राहीसँग मिठो स्वरमा नबोल्ने, चर्को स्वरमा बोल्ने, जे हुँ मै हुँ, मै नै यहाँको राजा हो भने जस्तो गर्ने यी कर्मचारीका लागि निकै ठुलो झापड हुन सक्दछ। तर सेवालाई प्रभावित नगर्ने, कुशल सेवा दिने के समस्या थियो हजुर भन्नुहोस् भन्ने ती कर्मचारीलाई भने म सधैँ सलाम नै गर्छु। केही कर्मचारी राम्रा नै छन्, केही कर्मचारी यस्तै हुन् कारवाही खाने। खासमा अघिल्लो कार्यक्रममा मैले प्रस्तुत के गरेको थिएँ वडा नम्बर 6 दोधरा चाँदनी नगरपालिकाको बारेमा छोटो रूप हेरौँ। कति बेला आउँछ नि त, के गर्छ नि त, ढिलै आउनुभयो त हजुर। हजुर निकै ढिला आउनुभयो। एकछिन त्यो बहिनी घर गएको थिएँ यो आमालाई छोड्नलाई, अन्त म टाइममै आएको थिएँ। अब एकछिन यहाँबाट नि बहिनी घर हिँड्नु चिके पऱ्यो। 10 बजे म यहाँ थिएँ, कहाँ कति बेला आउनुभयो? नै म यहाँ होइन, यहाँबाट सिधा गएँ सर। अनि तपाईँको वडा कार्यालय यहाँ छ अनि उता यसै आमालाई भेट्न, आमालाई लिएर मेरो कहीँ जाँदै थिएँ। ठिक छ, आमालाई पनि लग्नुपर्ने होला, बेसन्चो होला, के होला, कतै पुर्याउनु पर्ने होला, त्यसकै लागि त तपाईँले वडा कार्यालयमा सम्पर्क गरेर जानकारी गराएर जानु पर्थ्यो होला नि त। सेवा कुरा हेर्नुहोस् त कति पर्खिया छन् त्यहाँ। मैले एकछिन आमालाई लिनु गएर गएको थिएँ। अब मैले माने हजुर, समस्या हुन्छ आमालाई पुगाउनु परे होला, मैले माने क्या त्यो विषय। तर तपाईँको टाइममा पङ्क्चुअल भएन, आज मात्रै होइन तपाईँको यहाँको स्थानीयले मलाई तपाईँको 2 महिनादेखि मलाई खबर गरिरहेको छ नि तपाईँ समयमा आउनुहुन्न भनेर। म यहीँ बहिनी घर गएको थिएँ सर, म आउनु त 9:30 बजे पुगेको थिएँ, बहिनी घर पुऱ्याउनु गएको थिएँ, मम्मीलाई नै पुऱ्याउनु गएको म, त्यही भएर हो सर। अरू त्यो कति भयो घडीमा हेर्नुहोस् न, घडी 10 बजे होला सर। 10 बजे होला, 10:30 बजे धेरै भयो नि हजुर। म त्यो बहिनी घर भान्जालाई पुऱ्याउनु गएको थिएँ, त्यो भान्जा पनि आज कति भएको छ देखाइदिनु न। ठिक छ, 10:40 बज्छ। भएको कर्मचारी आउनुपर्ने समयमा समयमै नआइदिँदा परेको वडा कार्यालयमा समस्याका बारेमा ती कर्मचारीलाई कारवाहीको दायरामा ल्याउन किन नसक्या भन्ने विषय मात्रै होइन, त्यस्तो चाहिँ पटक पटक त्यस्तो चाहिँ अटेरी गऱ्यो भने चाहिँ कारवाही गरिन्छ, यसको लागि चाहिँ कुनै छुट हुँदैन। समयमा आउने हो, समयमा जाने हो, र कुनै बेला त्यस्तो समस्या परेछ भने पनि अध्यक्षज्यूसँग चाहिँ सल्लाह गरेरै बिदा लिएर म यति ढिलो हुन्छ भन्ने जानकारी गराएर मात्र जाने हो। यो कुरा मैले पटक पटक साथीहरूलाई भनिरहेको छु, अझ पनि आजको विषयमा उहाँले कुनै पनि खबर गर्नु भएको छैन, तपाईँलाई पनि खबर गराएको छैन, उहाँ 6 नम्बरको वडा सचिवले र त्यहाँ भएका अध्यक्षज्यूलाई पनि खबर गराएको छैन। अध्यक्षज्यू आफ्नो मजाले कार्यकक्षमा बसिरहनु भएको थियो हामी पुग्दाखेरि, भनेपछि उहाँ ढिला आउनुभयो, लेट आउनुभयो। उहाँको यो ढिला आउने सधैँ नियमित हो, एक दिन मात्रै होइन। भनेपछि अब उहाँलाई ठ्याक्कै वडा कार्यालयबाट कारवाहीको लागि भनेर कुनै पत्र आयो अथवा कुनै प्रस्ताव आयो, त्यो विषयमा जानकारी आयो भने तपाईँ कारवाही गर्नुहुन्छ कि हुन्न? यति जवाब दिनुहोस्। होइन, कारवाही पनि गरिन्छ, यथार्थ चाहिँ सबभन्दा पहिला त यथार्थ बुझ्नु पऱ्यो। अध्यक्षले पनि मौखिक रूपमा चाहिँ अलिकति ढिलासुस्ती भयो भन्ने कुरा गर्नुभएको थियो, त्यसरी चाहिँ त्यो कामै गरेका छैन, समयमै आएकै छैन, नियमित अनि सधैँ अनियमित छ भन्ने कुरा चाहिँ गर्नुभएको थिएन। यदि त्यस्तो रहेछ भने अध्यक्षहरूसँग पनि सल्लाह गरेर हामी त्यो समाधान गर्छौँ। त्यति बेला वडा सचिवले के गरेका थिए यो छोटो रूप तपाईँलाई देखिसकेपछि अब कसरी कारवाही परेका हुन्? दोधरा चाँदनी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष ओम बस्नेतज्यू के भन्नुहुन्छ हेरौँ। तपाईँका वडा सचिव 10:40 बजे वडा कार्यालयमा उपस्थित भएका थिए भने कहिले मम्मीलाई पुर्याउन गए, कहिले चिया खाए भन्ने सरकारी बाइकको दुरुपयोग पनि भएको थियो साधनको, के कारवाही गर्नुभयो? मैले त्यस्तो केही कारवाही चाहिँ गरेन, किनभने यसो हेर्दाखेरि उहाँको अलिकता मम्मीलाई पुऱ्याउनु गयो भन्ने कुराहरू थाहा पाएँ होइन। पछि मैले उहाँलाई सोधेँ के हो खासमा भन्दाखेरि, तपाईँहरूले सबै गरिसकेपछि मैले उहाँहरूलाई सोधेँ, यस्तो यस्तो भएको भन्नुभयो उहाँहरूले, त्यो अलिक चित्त बुझ्दो थियो। त्यसो हुँदाखेरि उहाँ अहिले चाहिँ नगरपालिकाले अब त्यही विषयवस्तु बनेको देखेर नगरपालिकाले उहाँलाई नगरपालिका तानेको छ होइन। अब हामीले एउटा अलिक कामकाजी वडा सचिव चाहिँ नगरपालिका पठाउनु पऱ्यो,
अहिले एकजना नयाँ सचिवजी आउनु भएको छ, अब काम चलिरहेको छ, पहिला पनि राम्रै काम चलिरहेको थियो। अब नगरपालिकाले कारवाही गर्यो भन्नु पऱ्यो, त्यसको मतलब नगरपालिका हजुरहरूले नगरपालिका जानु भएको रहेछ, त्यहाँ नगरपालिकामा त्यहाँ त्यो विषयवस्तु त्यहाँ उठेको रहेछ नगरपालिकाले। अब उहाँ विधामा पहिला जानुभयो, विधा गइसकेपछि नगरपालिकाले मलाई चाहिँ भन्दाखेरि के उहाँ विधाबाट आउन्जेलसम्मको लागि भनेर एकजना सचिव पठाए, यहाँ काम गर्न अप्ठ्यारो भइरहेछ भनेर जो जनगुनासो गएपछि उहाँहरूले एकजना सचिव भनेर पठाउनु भयो, र विदा गइसकेको सचिवजी फेरि पछि आउनुहुन्छ सोचिरहेको थिएँ, तर उहीँदेखि उहाँलाई नगरपालिका नै काम मिलाएको रहेछ, काज मिलाएको रहेछ। नगरपालिकाले अहिले तपाईँका वडा सचिवलाई कारवाही गरिसकेका छ, नयाँ वडा सचिव आएका छन्। यही दौरानमा तपाईँलाई कतिको राजनीतिक दबाब आएको थियो? पछिल्लो समयमा निकै राजनीतिक दबाब आउने गरिरहेको छ यो स्थानीय तहहरूमा। न हामीलाई त्यस्तो राजनीतिक दबाब केही पनि थिएन, हामीलाई त्यस्तो पर्याप्त थिएन, कसैले सायद मलाई लाग्छ यो अन्डरस्ट्यान्डिङमै गए जस्तो जानुभयो जस्तो लाग्छ। त्यस्तो उहाँप्रति मैले त पछि पनि उहाँलाई बोलाएर कुरा गरेको होइन, तपाईँले गरिराख्नु भएको छ काम, तपाईँ यहाँसम्म गर्नुहोस् म कुरा गर्छु भन्दाखेरि होइन सर ठिकै छ, म पहिला पनि जान खोजेको थिएँ, पहिला अध्यक्षको कार्यकालमा पनि जान खोजेको थिएँ र अहिले मलाई झन् नगरपालिकाले त्यहाँ ताने भने राम्रै भयो भन्ने तरिकाको उहाँको जवाब थियो। त्यसो भए अहिले वडा कार्यालयमा नयाँ सचिव छन् र अहिले ठ्याक्कै 3:21 भयो, 3:20 तपाईँका नयाँ वडा सचिव वडा कार्यालयमै बसेर काम गरिरहेको मैले देखेको थिएँ, कस्तो लागिरहेको छ? काम त पहिला पनि काम भएपछि पहिलाको वडा सचिव पनि कामै गर्नुहुन्थ्यो, समय मिलाएर गर्नुहुन्थ्यो, तर अब नजिक घर भएकाले कुनै व्यक्तिगत काम पऱ्यो भने जानुहुन्थ्यो, त्यो बेग्लै कुरो थियो। जे काम त पहिला पनि भइरहेको थियो, अहिले पनि भइरहेको छ। जस्तो काम नगर्ने यी वडाका कर्मचारी अथवा नगरपालिकाका कर्मचारी जुनसुकै पनि सरकारी कर्मचारीहरू काम नगर्ने, ढिलासुस्ती गर्ने, कार्यालयमा नपुग्ने, पुगे पनि छिटै घर फर्किने, यो चलि नै आइरहेको छ, यो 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 एउटा सरकारी कार्यालयका लागि परम्परा हो भने पनि हुन्छ, के भन्न चाहनुहुन्छ? यो रीतिलाई, यो परम्परागत रीतिलाई चिर्नको लागि तपाईँ के गर्नुहुन्छ? होइन अब त्यो चाहिँ यदि त्यस्तो खालको ढिलासुस्ती सरकारले उहाँहरूलाई पारिश्रमिक किनिदिएको हुन्छ भने तपाईँले यतिसम्म काम गर्नुपर्छ भनेर सम्झौतै भएको हुन्छ, अनि त्यो अनुसारले म त्यो अनुरूपले काम गर्नुपर्छ। पहिला मान्छेहरू जागिर खानालाई म जति पनि काम गर्छु भने जागिर खाइसकेपछि फेरि मतलब नगर्ने खालको अवस्था हुन्छ। तपाईँले म अझै पनि भने कुनै कुनै फोर्स लाइनहरूमा के हुन्छ, पहिला त कुनै त्यसको अनेक जागिर खानालाई पहिला एकदम दिन रात मेहनत गरेर उनीहरू जागिर खान्छन्, उहाँहरू त्यो भइसकेपछि फेरि घर पाइक चाहियो, अर्को चाहियो भन्ने तरिकाको रूप बढी जस्तो कुरा आउँछ। त्यसले गर्दा के हुन्छ भने समय उहाँहरू दिनदिनै पेटी त्यो गर्नुपर्ने एक्सर्साइजहरू पनि कम गरेको देखिन्छ। समय दिनुभयो, धन्यवाद। हाम्रो पनि सूचनाहरू सम्प्रेषण गरिदिनु भएको छ, जसले गर्दा हामीहरूलाई अब सूचनाहरू भइरहेका सूचनाहरू जुन गइरहेका छन् त्यो पनि जनतामा जानु सबभन्दा उपयुक्त हो। हामीले जे गरेका देखेका सबै कुराहरू जनताले पनि देख्न पाउनुपर्छ, सुन्न पाउनुपर्छ, हामीले गरे कति गतिविधि गराएको त्यो पनि गर्न पाउनुपर्छ। र अझै हजुरलाई म एउटा आग्रह गर्न चाहन्छु भने हामीले गरेका क्रियाकलापहरू जस्तै हजुरहरूले छड्के गर्नुभयो, कर्मचारीको सन्दर्भमा गर्नुभयो, त्यो ठिक छ, तर अझै हामीहरूले गरेका कामहरू विषयमा हजुरहरूले पनि थप यसमा सहयोग गरिदियो भने हामीहरूलाई पनि एउटा खालको पोजिटिभ इनर्जी गेन हुन्छ। हस् हस् धन्यवाद। हिमदत्त नगरपालिका वडा नम्बर 12 वडा सचिव कसरी कारवाहीमा परेका हुन्, त्यति बेला के गरेका थिए, उनको कमजोरी के थियो, छोटो यो हेरौँ। घरमा के गर्दैछन् वडा सचिव? अहिले उहाँ आफ्नो घराइसी काम गरिराख्नु भएको छ भन्ने जानकारी पाएँ मैले। अब घराइसी भन्नाले उनी कुन किसिमको आधिकारिक त होइन, तपाईँबाट बिदा त माग्नु भएको छैन नि? छैन छैन। हजुर स्वीकार्नु भएको छ गल्ती? त्यसो भए अब नगरपालिकाले गरेको कारवाही तपाईँ भोग्नुहुन्छ? विकल्प जानुभन्दा पहिला उहाँलाई सम्झाइ बुझाइ गरेर काममा फर्काउने वातावरण बनाउनु पर्छ भनेर म आफैले पनि प्रयास गरेको हो। त्यसपछि केही समय उहाँ काममा फर्केर राम्रो काम पनि गरेर भइरहेको थियो, अहिले फेरि गुनासो आएको छ। यो गुनासो आएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ सम्बोधन गर्नको लागि तुरन्तै अर्को वैकल्पिक व्यवस्था गर्ने व्यवस्था मिलाइसकेका छौँ। अब एक दुई दिनभित्रमा त्यहाँ अर्को सचिव आउनुहुन्छ। उहाँलाई चाहिँ राख्दैन, उहाँले आउन चाहे पनि राख्दैन। हामी एउटा दक्ष राम्रो सचिव लिएर आउँछौँ, यो जनताप्रति मैले प्रतिबद्धता जनाउँछु यी माध्यमबाट, र अहिलेसम्म जो जनताले दुःख पाए त्यसको लागि क्षमा प्रार्थी छु म। 12 वडा अध्यक्ष भूपेन्द्र रावलज्यू के भन्नुहुन्छ, कसरी उन कारवाहीमा परेका, यो छोटो हेरौँ। वडा नम्बर 12 वडा अध्यक्ष हुनुहुन्छ मसँग यति बेला, म उहाँलाई स्वागत गर्छु। वडा अध्यक्षज्यू नमस्कार, स्वागत छ। धन्यवाद, नमस्कार।
12 नम्बरका वडा सचिव कारबाहीमा परेछन् किन कारबाही गर्नु भएको स्वभाव के थियो एकचोटि तपाईले पुनः रिपिट गर्दिनुस् त्यो स्वभावको बारेमा त विगतमा मैले यहीकै माध्यमबाट त्यसको जवाफ दिइसकेको हो त्यसैले वाले अहिले हालको स्वभाव कस्तो छ भन्ने कुराको जानकारी मलाई छैन राम्रै होला नराम्रो नहोला किन उहाँलाई स्पष्ट गरेर सोधिएको अवस्था हो स्पष्ट पनि कडा रूपमा सोधिएको छ तपाईले दिएको स्पष्ट गरेर हामीले यति यति सामान्य भाषा प्रयोग गरेर हामी स्वीकार्दैनौँ भनेर कार्यकारी अधिकारी प्रशासकीय अधिकारीले कडाभन्दा कडा किसिमको तपाईँको हामी कारवाही गर्छौँ भन्ने किसिम गरेपछि उहाँले त्यो किसिमले चाहिँ जवाब दिनुभएको हो त्यसपछि हामीले महिला सचिव पाएका छौँ अहिले र उहाँको नियमितता पनि छ र सेवा गराइलाई उहाँले गर्नुपर्ने कार्यहरू सन्तोषजनक गर्नुभएको छ र हामी जनप्रतिनिधिले जनताप्रति गरेका बाचाहरूलाई जनतासम्म पुर्याउनुको लागि जुन प्रशासनिक सहयोग चाहिन्छ सचिवजीबाट हामीले पाइरहेका छौँ अहिले सेवा गराएर कुनै कुरा त्यस्तो अहिले हाललाई छैन अब तपाईँले कारवाही गर्ने बेलामा राजनीतिक निकै दबाब आएको थियो भन्ने कुरा मैले सुनेको थिएँ हो आउँछ कति आएको थियो कति प्रेसर थियो राजनीतिक दबाब भनेर त्यस्तो आएको होइन तर कुरो के हो भनेदेखि म आफै पनि स्वभावमा कस्तो भनेदेखि हेलचेक्राई गर्ने लापरवाही गर्ने व्यक्तिलाई अथवा आर्थिक हिनामिना गर्ने व्यक्तिलाई मेरो स्वभावले पनि म सहने मान्छे होइन आफै पनि म त्यस कारणले राजनीतिक दबाबको आवश्यकता नै थिएन त्यतिखेर र सामान्य राजनीतिक दबाब त राजनीतिमा लागेको मान्छेलाई आउँछ नै त्यो दबाबले केही हदसम्मलाई केही समयलाई लम्ब्याएको चाहिँ होला तर त्यस्तो दबाबै रूपमा कारणले उहाँलाई हामीले राखिराख्नु पर्ने त्यस्तो अवस्था चाहिँ होइन ढिला सुस्तै आउने कर्मचारी यसरी अटेरी गर्ने कामै नगर्ने सेवा प्रवाह नगर्ने कर्मचारीलाई तपाईँ सधैँ यसरी कारवाहीकै दायरामा ल्याउनुहुन्छ कि त्यो ती कर्मचारीका लागि मात्रै थियो होइन कर्मचारीहरूको विषयमा म एउटा स्पष्ट के गर्छु योभन्दा पहिला मैले यहाँलाई जानकारी गराएकै हो हाम्रो यो जुन कर्मचारी नियुक्ति जुन प्रणाली छ विशेष गरी स्थानीय तहमा त्यसमा चाहिँ कस्तो छ भनेदेखि केही राजनीतिक नियुक्तिहरू छन् केही लोकसेवाका नियुक्तिहरू छन् होइन अब राजनीतिक नियुक्ति भएका व्यक्तिहरूबाट जुन किसिमको फिडब्याक आउनुपर्ने त्यो लोकसभाको तुलनामा त्यति सन्तोषजनक रहेको छैन त्यस कारणले मैले योभन्दा पहिलाको अन्तर्वार्ता तपाईँकै माध्यमबाट के भनेको थिएँ भनेदेखि सचिवजीहरू जुन यस्तो किसिमले आउनुभएको छ उहाँलाई एक महिने डेढ महिने दुई महिने के हुन्छ एउटा तालिम दिएर उहाँलाई सेवाग्राहीप्रति जनप्रतिनिधिका प्रति कसरी सेवा दिने भन्ने विषयमा सानो एउटा ओरिएन्टेसन क्लासहरू चलाइदियो भने हामीलाई पनि सहज उहाँहरू पनि योग्य हुनुहुनेछ नगर प्रमुखदेखि लगाएर सङ्घीय सांसदजीहरू लगायतलाई पनि यो कुराहरूलाई यसो यसो किसिमले कमजोरीहरूदेखि लाए के गर्ने सेवाग्राहीहरूले सेवा पाउनु लायक अवस्थामा चाहिँ कुनै बेला चर्को स्वर भइदिने कुनै बेला के भइदिने जस्तो छ र त्यसलाई कसरी समाधान गर्ने विभिन्न पत्र पत्रिकामा पनि के अरे न्युज च्यानलहरूले पनि हामीलाई पछाडि पछाडि आइराख्नुहुन्छ यस्तो यस्तो गुनासो आयो भनेर जस्तो तपाईँहरू आइराख्नुहुन्छ त्यस कारणले यो समस्या हल गर्नको लागि यो समस्याको रूपमा त्यति नितान्त समस्या पनि होइन तर सिभिल सोसाइटीमा सिभिलाइज सचिव भयो भने र त्यसले चाहिँ एउटा सेवालाई सेवाग्राहीलाई राम्रो चाहिँ सेवा दिन सक्छ र राज्य सञ्चालन प्रणालीमा र जनतामा पनि यसबारे किसिमको राम्रो सन्देश जाने हुनाले यसबारेमा के गर्ने कि भन्ने विषयमा छलफल सामान्य एउटा गरौँ कि भन्ने मानसिकता चाहिँ मैले बनाएको छु तपाईँको वडा कार्यालयबाट कारवाही परेर अहिले ती कर्मचारी कति नम्बर वडामा छ उहाँ बिचमा सायद नगरपालिकामा हुनुहुन्थ्यो क्या हो त्यसपछि अहिले वडा नम्बर 8 कार्य गरिराख्नु भएको छ सचिवको रूपमा हुनुहुन्छ अहिले चाहिँ उहाँको बारेमा बाहिरबाट सुन्दा उहाँ राम्रोसँग डेलिभरी दिइराख्नु भएको छ भनेर चाहिँ सुनेको छु मैले कैयौँ जनप्रतिनिधिहरू कर्मचारीहरूलाई बचाउटी मात्रै गर्दछन् जति कमजोरी भए पनि जति कार्यहीन भए पनि जति निगममा भए पनि कर्मचारीलाई कारवाहीको दायरामा ल्याउँदै ल्याउँदैनन् तपाईँले ढिलासुस्ती गर्नुभयो भनेर सिधै आफ्नो कार्यालयबाट अथवा आफ्नो ओडाबाट हटाइदिनु भयो तपाईँलाई धन्यवाद समय पनि दिनुभयो धन्यवाद के भन्न चाहनुहुन्छ भने भन्नुहुन्छ अब यसमा मैले भन्नुपर्ने कुरा मैले भनिसकेँ तथापि अब नागरिकको पनि एउटा आफ्नो कर्तव्य छ जस्तो हामी त जनप्रतिनिधि रूपमा नागरिकले नै मत दिएर हामी यहाँसम्म पुगेको उहाँहरूप्रति हामी जति पनि आभारी छौँ र भविष्यमा पनि आभारी रहनेछौँ अब विशेष गरेर के छ भनेदेखि जस्तो केही कार्यक्रमहरू हामी गर्न खोज्छौँ जस्तो यो धुम्रपानको सम्बन्धमा मदिराको सम्बन्धमा दुर्व्यसनको सम्बन्धमा र जथाभावी मदिरा यो किराना पसलबाट बिक्री भएको सम्बन्धमा यसमा नगरपालिकाले गरेका सूचनाहरूलाई राम्रोसँग नागरिकले चाहिँ ग्रहण गरिदिने हो भने समाज सुधार्नमा हामीलाई ठुलो सहयोग पाइन्थ्यो यो चाहिँ म नागरिकहरूमा अनुरोध गर्न चाहन्छु धन्यवाद
यी दुबई नगरपालिकाका दुबई वडा सचिव कारबाहीमा परिसकेका छन्। काम नगर्ने कर्मचारी ढिलासुस्ती गर्ने मनमानी ढंगले बोल्ने कार्यालयको समयभन्दा अगाडि नै घर कुलेला मान्ने कर्मचारीका लागि यो निकै ठूलो झापड हो। यसरी कार्यालयको समयमा मनमानी ढंग गर्न मिल्दैन। यसरी नै तपाई काम गर्नु होला र तपाईलाई मज्जाले जागिर खाएर सेवा सुविधा तलब भत्ता सरकारी बाइक गाडी सबै पाइएला भनेर अब नसोचे पनि हुन्छ। तपाईको कार्यालयमा हामी गजगजाउन यसरी नै कार्यक्रम प्रस्तुत गर्नको लागि सबै जनता समक्ष देखाउनको लागि सधैँ आउनेछौँ। याद गर्नु होला अब जानुभएको तपाईँले नयाँ वडा कार्यालयहरूमा सेवा प्रभावित नबनोस्। शुभकामना छ तपाईँहरूलाई। दुबई वडाध्यक्ष र दुबई नगरपालिकाका यी प्रमुख प्रशासकीय अधिकृतलाई पनि धेरै धेरै धन्यवाद छ। क्यामेरामा टिका भट्टलाई धन्यवाद दिँदै म केशव भट्ट आजको लागि बिदा माग्छु। नमस्कार।